नमस्कार, इमेज हेल्थमा स्वागत छ। म सृजना थापा। आजको कार्यक्रममा हामी वेरिकोस भेनको बारेमा कुराकानी गर्नेछौँ। पछिल्लो समय हाम्रा जीवनशैलीका कारणले वेरिकोस भेनको समस्याहरू बढ्दो रूपमा देखा पर्दै गइरहेको छ। वेरिकोस भेनको समयमै उपचार भएन भने के कस्ता जटिलताहरू निम्तन सक्छन् त? र वेरिकोस भेनको समस्या र यसको उपचारको प्रक्रियाको बारेमा आज हामी कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ भास्कुलर सर्जन डाक्टर सन्दीप राज पाण्डे। उहाँ अन्नपूर्ण न्युरो हस्पिटलमा आबद्ध हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते। इमेज टिभीमा आज दोस्रो पटक आइयो 9 वर्षपछि, अनि त्यसको लागि साह्रै खुसी लागेछ। थ्याङ्क यू। हजुर, विषयवस्तुमा प्रवेश गरौँ। वेरिकोस भेन भनेको चाहिँ के हो, यो कस्तो समस्या हो त? वेरिकोस भेन्स भनेको हाम्रो शरीरमा प्राय खुट्टामा सतहमा सुपरफिसियल भेन जुन हुन्छ नि, त्यसमा भाल्भको खराबीले रगत तल चुहिएर नसाहरू जगल्टा पर्नु, सुनिनु, किरा जस्तै देखिनु हो। हाम्रो बाहिरी भेनहरू बिग्रेर जुन हाम्रो देखिन्छ बाहिरबाट, खुट्टामा मात्रै देखा पर्छ कि? 99% खुट्टामै हुन्छ, 1% हातमा, अनि हाम्रो जेनाइटल्समा प्राय, टेस्टिसमा अनि भल्भातिर पनि हुन्छ, तर म्याक्सिमम् खुट्टामै देखिने हो। हजुर, वेरिकोस भेनको यसको स्टेज पनि हुन्छ कि हुँदैन? यसको 6 स्टेज हुन्छ। हजुर, अब 7 भन्न मिल्छ, 0 to 6, 0 स्टेज भयो, 1 2 3 4 5 6, सिप स्टोर भनेर हो, त्यसमा सिएपी भनेर, त्यसमा अब निम्न स्टेज अनुसार त्यसलाई वर्गीकरण गरिन्छ। हजुर, यसको स्टेज को अवस्था चाहिँ कस्तो हुन्छ त स्टेज अनुसारको? 0 स्टेजमा लक्षण हुन्छ, साइन केही हुँदैन, केही देखिँदैन। त्यो हामीले बिरामीलाई खुट्टाको मतलब बिरामीको महसुसले या डप्लर स्क्यान गरेर थाहा हुन्छ। 1 देखिन सुरु हुन्छ हजुरको स्पाइडर भेन, माकुराको जाली जस्तै खुट्टामा सानसानो नसा देखिने हो, रेटिकुलर भेन्स। त्यो 2 स्टेजमा गएर वेरिकोस भेन्स देखिन्छ, ठुल्ठुलो नसा खुट्टामा सुन्निएको, गुजमुजिएको देखिन्छ। 3 स्टेजतिर खुट्टामा त्यो भेनले खुट्टामा सुनिने अवस्थाहरू आउँछ, औँला हालेपछि त्यहाँ खाल्डो हुने। 4 स्टेजमा घाउ सुरु हुन्छ, यो फोहोर रगत हो जुन माथि जानुपर्ने तर माथि नगएर यो भित्री भेनको त्यहाँ एउटा भाल्भ हुन्छ रोक्ने, माथि जाँदाखेरि त्यो बिग्रेर चुहिएर बाहिर आएर फोहोर रगत भएर खुट्टालाई कालो बनाउने, चिलाउने, रातो हुने, रङ फेरिने, अनि बिस्तारै छाला गलेर घाउ हुने, या कहिले काहीँ चोट लागेर फुटो सुटो खेल्दाखेरि फुटेर ब्लिडिङ पनि हुन्छ। स्टेज 5 यो घाउ कहिले काहीँ निको भएर ठिक भएर आएको हुन्छ, तर रोग चाहिँ रहिरहन्छ। स्टेज 6 चाहिँ ठुलै घाउ हुन्छ, निको नहुने अवस्था आउँछ। लक्षण पनि स्टेज अनुसार फरक फरक हुन्छ कि के छ? हजुर, लक्षण फरक फरक हुन्छ। सुरुवाती स्टेजमा सिम्पली कस्मेटिक, बिरामीले गाह्रो भएको हुँदैन। 3, 4, 5 बिरामीले गाह्रो हुन्छ, खुट्टा दुख्ने, झमझमाउने, भारी हुने, सुनिने, घाउहरू हुने, अनि क्राम्प्स हुने, बाउडिने, त्यस्तो समस्याहरू आउँछ। धेरैजसो कस्तो जीवनशैली अथवा कस्ता व्यक्तिहरूमा चाहिँ यो समस्या सबसे बढी हुने? अधिक उभ्ने मान्छेले, लङ टाइम स्ट्यान्डिङ, त्यसपछि सुत्केरीमा धेरै हुने, 8-9 महिना बच्चा यहाँ हुँदाखेरि यो कापहरूमा नसाले च्यापेर बिग्रेर रगत चुहेर वेरिकोस हुन्छ। त्यसपछि सिडेन्ट्री लाइफ स्टाइल, आलस्य जीवन, खुट्टा धेरै झुन्ड्याइराख्ने, मोटोपन, उमेर बढेपछि र जेनेटिक्स, खानदानी पनि हुन्छ, जिनमै प्रब्लम छ त्यस्तो पनि हुन्छ। उमेर अनुसार चाहिँ कसरी हुन्छ त यो? उमेर अनुसार अब उमेर बढेपछि, अब जब उमेर बढ्यो भने शरीरको हरेक कुरा कमजोर हुन्छ, अनि त्यो अनुसारै अब मान्छेको उमेर बढेपछि सुगर हुन्छ, डायबिटिज हुन्छ, फोक्सो कमजोर, त्यस्तै भेनहरूको भाल्भ कमजोर, रगत चुहिएर हुन्छ। र अलिक बुढेसकालमा मान्छेको काम पनि कम हुन्छ, दिनभरि बस्ने या डुल्ने उभ्ने हुन्छ नि, एक्सर्साइजहरू कम हुन्छ, यो सब कारणले पनि हुन्छ। त्यसो भए यो समस्या चाहिँ साना बालबालिकाहरू र युवा अवस्थामा चाहिँ देखिँदैन हो? युवा अवस्थामा देखिन्छ, प्रायः बढी उभ्ने मान्छेहरू हुन्छन्, ट्राफिक, होटलमा काम गर्ने या एयर होस्टेसहरू भयो। बालबालिकामा भेरिकोसै भनेर देखिँदैन, या कसैको जेनेटिक डिफेक्ट छ भने, नत्र अर्को चाहिँ भास्कुलर मालफर्मेसन, जुनमा जन्मदेखि नै जेनेटिक प्रब्लम नचाहिने नसाहरू बनेको हुन्छ, जुन पनि भेरिकोसकै रूप हो, तर त्यो भास्कुलर मालफर्मेसन त्यस्तोमा देखिन्छ, तर पर्याप्त मात्रामा देखिँदैन, रेयर हुन्छ। तर युवामा त आजकल एकदमै कम हुन्छ, धेरै स्ट्यान्डिङ काम भएकोले, अब हजामहरू भयो, पान बेच्ने, मिठाई बेच्ने यति आउँछन्,
जति पनि उभिएर बढ्ने गर्ने कामहरू छन् त्यस्ता व्यक्तिहरूलाई चाहिँ हाउसवाइफ महिलाहरूलाई बढी देखिएको छ कि पुरुषहरूलाई त नेपालको परिप्रेक्ष्य बढी महिलाले नै देखिन्छ वर्ल्ड वाइड पनि र नेपालमा पनि महिलाले नै देखिन्छ हुन त गर्भावस्थामा चाहिँ अलिकति ओभरवेट भयो भने पनि देखिन्छ भन्नुभयो बच्चा पेटमा भइन्जेल अनि यो त जीवनशैलीको कुरा भयो होइन अब जस्तो धेरै मोटा व्यक्तिहरूमा पनि यस्तो समस्या देखिन्छ मोटोपनले देखिन्छ यो यसको मेन कारण भेरिकोजको दुईवटा पोइन्ट्स हुने कारण एउटा हाम्रो काप हो अर्को घुँडा पछाडि यहाँनिर दुई ठाउँमा ठुलो भाल हुन्छ जसले रगत माथि जाँदाखेरि रोक्छ चुइन दिँदैन यो बिग्रेर चुइने हो र बढी हुने हो कापबाट कम हुने तलबाट यो बढी उभिनेलाई हो मोटो पनि यहाँ सुत्केरी यहाँ पेटले थिचेर नि यहाँ जुन भाल्भ छ नि त्यो भाल्भले बिगारिदिन्छ अनि त्यसले गर्दाखेरि रगत माथि नगएर तल चुइन्छ अनि नसाहरू बाहिर सुन्नेर आउने हो साथै रामदेवको एक्सर्साइज कपाल भाती छन् पेटलाई तल धक्काइदिन्छ त्यसले पनि कति बिरामी भएर आइरहेको छन् फिजिकल कज होइन त्यसलाई अब पेटलाई आराम होला तर त्यसले यहाँ प्रेसर दिएर बिग्रेर आइरहेछ धेरैजसो यो समस्या चाहिँ एउटा मात्रै खुट्टामा देखिन्छ कि दुईटै खुट्टामा देखिन्छ त एकैपल्ट अब बढी एउटामा हुन्छ र सुत्केरीको कुरा छ नि बढी बच्चाको पोजिसन लेफ्टतिर हुन्छ लेफ्ट एन्टेरो लेटरल पोजिसन अनि बढी देब्रे खुट्टामा देखिन्छ अनि एज अ होल पनि बढी देब्रे खुट्टा तर दुइटै खुट्टामा एकचोटि भएर पनि आउँछन् कसैको टाइममा अहिले भयो अर्कोमा पाँच छ वर्षपछि हुने त्यस्तो पनि हुन्छ या नहुने पनि हुनसक्छ धेरै बिरामी क्वेसन हुन्छ किन मलाई एउटै खुट्टामा छ अब उसको अरू खुट्टामा त्यो भाल बलियो रहेछ बिग्रेन जस्तो उभिने पोजिसनले पनि फरक पार्छ कि पार्दैन जस्तो हामीले धेरै जस्तो चाहिँ एउटै खुट्टामा उभिन्छ बढी उभिराख्यो कतिलाई हुन्छ नि एकतिर ढल्केर उभिने अनि उतातिर बढी प्रेसर पर्छ भने धेरै उभिनेलाई हुन्छ उता खुट्टाहरू चलाइराख्यो भने अलिक कम हुन्छ अब धेरै जसो उभिएर बस्नेहरूलाई अथवा उभिएर काम गर्नेहरूलाई यो समस्या देखा पर्छ भन्नुभयो होइन अब धेरै जसो व्यक्तिहरू त उभिन्छन् उभिने जति सबै व्यक्तिहरूमा यो समस्या देखा पर्छ र सबैमा अब होइन सबैको अब मान्छे अब संसारमा अब नेपालको कुरा गरौँ 3 करोड जनसङ्ख्या छ र हाम्रो रोगलाई गर्नुहुन्छ भने हाम्रो रोग यो भेरिकोज बाहेक भास्कुलर डिजिज हुन्छ प्रायः हात खुट्टामा लाग्छ घाँटीमा अनि 3 करोड x 4 गरिदिनुहोस् कति भयो 12 करोड एउटा मान्छेको दुईवटा खुट्टा दुईवटा हात छ नि 4 तर सबैलाई रोग लाग्दैन फेरि हामीलाई यहाँ फेरि खाने टाइम पनि नहोला नि मान्छेको शरीर हो जसको अब यो सर्भाइभल अफ द फिटेस्ट म पनि उभ्छु अपरेसनहरूमा त अहिलेसम्म मलाई भएको छैन जसको अब एउटा कि लाइफ स्टाइलको इस्यु छ मोटोपनहरू प्रेसर दिन्छ साथै यसले गर्दा कि भेनस हाइपरटेन्सन बढ्छ त्यसले पनि यसले बिगारेर रगत चुहिने हो होइन नि घाउ उड्ने खुट्टामा त्यही कारण सबैलाई त कहाँ हुन्छ कुनै रोग कति मान्छेले 100 वर्षसम्म डायबिटिज लागेको हुँदैन त्यही डायबिटिज पनि सबैलाई छैन नि 12% 15% त्यसैले 100% उभिनेलाई हुँदैन अब उभिएर पनि जसको शरीरले अब सस्टेन गर्न सकेन त्यो भाल्भलाई ब्लडको प्रेसर रोक्न त्यसको हो प्रेसर धेरै भएर बिग्रिने हो त्यो बन्द हुने हुन्छ माथि रगत जाँदा तर जसको बिग्रियो तल चुइन्छ बन्द हुँदैन रगत चुइरहन्छ त्यही कारणले सबै उभिनेलाई हुँदैन तर उभिने मान्छेलाई हुन्छ रिस्क फ्याक्टर ठुलो एउटा रिस्क फ्याक्टर भाल्भको कमजोरीका कारण रगत चुइन्छ भनेर भन्नुभयो त्यो भाल्भ कमजोर चाहिँ किन हुन्छ त अब एउटा जेनेटिक डिफेक्ट हुन्छ अर्को त्यही लोड धेरै परेर सुत्केरी या मोटोपनले यहाँ लोड धेरै दिएर अब उसको काम माथितिर बन्द हुने तर माथिबाट धेरै सब कुनै नालैमा हामीले लगाइदिन्छौँ बिचमा बाट तर कहिले प्रेसर धेरै आएपछि खुल्छ नि त्यही भेनस हाइपरटेन्सनले त्यो बिग्रेर अनि बिग्रिन्छ यो समस्या चाहिँ सुरुवातमै देखिन्छ कि अथवा यसको पनि लक्षणहरू देखिनको लागि टाइम लाग्छ भेरिकोज हुने बित्तिकै देखिँदैन अलिकता केही वर्षपछि नि देखिन्छ कति समय जति लाग्छ अब भएको कसैको 6 महिनामै हुन्छ कति लोड पऱ्यो कसैको 6 वर्षमा पनि भइरहन्छ अल डिपेन्ड्स अन होइन अब धेरै गरुङ्गो चाल्नेलाई चाँडै हुनसक्छ सुत्केरी भइराख्यो भने चाँडै हुनसक्छ जुनमा केही समुदायको पेसेन्ट आउँछन् टन्नै बच्चा हुनेहरू 8-9 बच्चा हुन्छन् 3 लास्टै भेरेको जुन्छ माथिसम्म प्राइभेट पार्टसम्म सरिसकेको हुन्छ भनेपछि यसले त हामीलाई थप अन्य स्वास्थ्य जटिलताहरू निम्ति आउन सक्यो नि होइन अब लङ टर्ममा अब धेरै भयो अब रगत सबै तल चुह्यो भने खुट्टा एकदम हात्ती जस्तो फुलेर आउने र शरीरमा एनेमिया आउनसक्छ माथि रगत कम देखिन सक्छ र साथै यसो कनेक्सन मुटुसँग छ मुटुमा लोड पर्न सक्छ अनि सिस्टमेटिक कम्प्लिकेसन पनि आउँछ भेरिको भेनको समस्या चाहिँ भनौँ न अब कम्मरदेखि मुनतिर देखा पर्ने होइन अब यसले गर्दाखेरि अनि अङ्गहरूमा पनि समस्या देखिन्छ भनेर यहाँले भन्नुभयो त्यसले गर्दाखेरि चाहिँ ती अङ्गहरूले गर्ने काममा असर चाहिँ गर्छ कि गर्दैन यसलाई जटिल रूपमा लिन टेसिसतिर जुन हुन्छ नि त्यसलाई भेरिको सिल भन्छ भेरिकोजसँगै भेरिको सिल तर त्यहाँ पनि नसाहरू गुजमुजेको देखिन्छ टेस्टिकुलर भेनहरू अनि प्रायः टेस्टिकुलर पेन हुने हो
पेन हुने त्यसपछि इन्फर्टिलिटी हुन्छ अलिकति वीर्य पातलो भएर बच्चा हुनेमा समस्या आउने र धेरै भएपछि टेस्टिकुलर टोर्सन धेरै समस्या आउँछ पेनफुल फिमेलमा टेस्टिस जस्तै ओभेरियन भेनले हुने हो अनि प्राय प्राइभेट पार्ट पेटसम्म पनि देखिन्छ नसाहरू उहाँहरूलाई पनि क्वालिटी अफ लाइफ नराम्रो देखिने हो प्रायः सम्बन्ध गर्दाखेरि दुख्ने त्यसपछि पेनफुल एकदमै उनीहरू टाइममा पेन हुने पेल्भिक कन्जेसन भन्छ पेल्भिक एरियामा धेरै पेन हुने प्रायः यस्तै लक्षण हुन्छ तर त्यो भागहरूमा घाउ छिटो हुँदैन घाउ बढी खुट्टातिर हुने अब ज्यानै जाँदैन यो रोगले अब अति नै कम्प्लिकेटेड भयो पुरै छाले फोटोहरू पनि देखायो हुन्छ घाउहरू पुरै भयो इन्फेक्सन भयो हड्डीसम्म छोयो भने त रिस्क हुन्छ खुट्टै पनि एम्पुटेसन गर्ने स्थिति आउँछ तर नर्मल लेभलमा थ्रेटनिङ होइन क्वालिटी अफ लाइफ बिगार्ने हो खुट्टा दुख्ने घाउ हुने पेन्ट आजै बिरामी आउनु त ठुलो वकिल एउटा नेपालको अब उहाँको मोजा फुट्टा पुरै बिजी रहन्छ त्यो त्यो पानी र प्रोटिनहरू निस्किएर साथै हाम्रो माथि माथि लिम्फ नोड हुन्छ लसिका नली त्यो पनि इन्फेक्ट भएर त्यो पनि चुहिरहन्छ जसले पछि पछि हात्ती पाले हुने हो त्यो पनि हामीले हेर्ने हो अनि मेन क्वालिटी अफ लाइफमा त्यही क्वालिटी अफ लाइफ बिगार्ने हो तर एकचोटि यो रोग जाने जाने त्यस्तो कमै हुन्छन् इन्फेक्सन हुन्छ म्यानेज गर्नुपर्छ सिस्टममा त्यति छिटो सर्दैन तलै रहन्छ हो घाउलाई उपचार गरेन भने टाइममा नै त्यो घाउ सरेर स्किन क्यान्सर टाइपको पनि कन्डिसन आउँछ मार्जुनी सल्सर भनेर स्किन क्यान्सर पनि परिणत हुन्छ हजुर हामी कुराकानी गरिरहेका छौँ भेरिकोस भेनको बारेमा भेरिकोस भेनले हाम्रो शरीरमा भन्दा पनि भेरिकोस भेनका कारण हुने समस्याहरू र यसको उपचारको प्रक्रियाको बारेमा कुराकानी गरिरहेका छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ भास्कुलर सर्जन डाक्टर सन्दीप राज पाण्डे उहाँ अन्नपूर्ण न्युरो हस्पिटलमा आबद्ध हुन्छ कुराकानीलाई निरन्तरता दिउँ डाक्टर जस्तो भेरिकोस भेनको समस्याले चाहिँ नसाले अथवा नसा नै कामै नलाग्ने हुन्छ कि अथवा उपचारपछि पूर्ण रूपमा निको हुन्छ के हुन्छ यो उपचार भनेको अब त्यो नसा बिग्रिसकेको हुन्छ अनि त्यसलाई ठिक गर्न सकिँदैन त्यसलाई हामीले रोक दिनुपर्छ किन त्यो बाटो बिग्रिसकेछ त्यसलाई राखिराख्यो भने त्यसले अझ बिगार्छ त्यही कारण यसलाई बन्द गरिदिने हो यो रोगलाई ठिक गर्ने हो तर त्यो अब कस्तो कि अब हाम्रो धमनी हुन्छ आर्टरी त्यो बन्द भयो त्यसलाई खोल्छौँ नि यसलाई खोल्ने हो भने त्यो चुहावट हो लिकेज हो यसलाई हामीले बन्दै गर्नुपर्छ त्यो नसाले हामीले सिधा गर्ने हो त्यसलाई सुकाउने हो बन्द गर्ने हो त्यो बन्द गर्दा केही असर गर्छ कि गर्दैन यसको 1-2% काम हुन्छ यो भेरिकोज भएपछि यसले बेकाम भइसक्यो र यसले गर्दाखेरि हाम्रो जुन भित्री नसा छ त्यसको पनि काम बिगारिरहेछ त्यो माथि नगएर तल चुहिरहेछ त्यही कारण यसलाई बन्दै गर्नुपर्छ उपचार कसरी गरिन्छ त उपचार यसको अब पुरानो कन्जर्भेटिभ उपचार चिरफारको उपचार थियो अब नेपालमा अलमोस्ट खत्तम पनि भइसक्यो 12-10-12 वर्ष अगाडि हुन्थ्यो हामी पनि भयो अब मोटामोटी 12 वर्ष भयो यसको मेसिन उपचार हुन्छ चिरफार गर्नु पर्दैन इन्डोभ्यास्कुलर सर्जरी बिना चिरफार बिना टाका साका लगाएर गर्न मिल्छ मेसिनले गरेको 2 घन्टा बिरामी घर जान मिल्छ सबभित्रै सुकेर जान्छ त्यो भेरिकोसहरू नेपालमा चाहिँ उपचार प्रक्रिया कस्तो छ त यसको इन्डोभास्कुलर सर्जरी होइन अब हामी पायोनियर नै हौँ तर अहिले सेभरल ठाउँमा भइरहेछ अब यो दशकमा धेरै ठाउँमा सुरु भइसक्यो पुरानो दशकमा 2-3 ठाउँमा हुन्थ्यो 2 सरकारी एउटा प्राइभेट म गर्थेँ तर अहिले यो दशकमा थुप्रै ठाउँमा भइरहेछ अघि पनि कुरा गऱ्यौँ हामीले स्टेजको कुरा गऱ्यौँ होइन स्टेज अनुसारको उपचारको कुरा गर्दाखेरि सबै स्टेजमा शल्यक्रिया नै गर्नुपर्ने हुन्छ कि सामान्य उपचार अब लेट स्टेजमा हो सुरुको स्टेजमा यसलाई प्रिभेन्सनले पनि रोक्न मिल्छ होइन एउटा स्टकिङ आउँछ स्टकिङ लाउने लाइफ स्टाइल चेन्ज गर्ने अलिकति वाकिङ स्विमिङ रनिङ डान्सिङ यिनीहरू खुब गर्ने खुट्टा चलाउने काम स्ट्यान्डिङ सक्दो बड गर्ने फुर्सदमा खुट्टा उचालेर बस्ने यसले पनि रोक्न मिल्छ त्यसपछि अलिकति केही स्पाइडर भेनहरू छ त्यसलाई हामीले स्क्लेरोथेरापी एउटा औषधि आउँछ सुईले त्यस्तो औषधि हालेर पनि बन्द गर्न मिल्छ त्यसको पनि मेसिन छ नेपालमा हामीसँग त्यो मेसिनले पनि त्यसलाई घटाउन मिल्छ बाहिरबाट पूर्ण रूपमा कम्प्लिकेसन स्टेज भयो भने हामी त्यसमा मेसिनभित्र छिराएर भित्रैको सबै बन्द गर्छ शल्यक्रिया नै गर्नुपर्ने अवस्था चाहिँ कुन हो त बिरामीले गाह्रो भयो या गाह्रो नभएर पनि मलाई यो राख्नु चाहिँ नराम्रो देखियो त्यस्तो अवस्थामा नेपालको उपचारकै कुरा गर्दाखेरि प्रविधिहरू चाहिँ के उपलब्ध छन् तिनीहरूको प्रयोग चाहिँ कसरी गरिन्छ चाहिँ अलिकति विस्तार इन्डोभास्कुलर सर्जरीमा अब प्रायः 2 मेसिन हो मेन रेडियो फ्रिक्वेन्सी एब्लेसन लेजर नेपालमा उपलब्ध छ साथै एउटा अब चाइनाको प्रविधि छ माइक्रोवेभ एब्लेसन काम सबको त्यही हो भेलना डराउने हो अनि त्यो पनि उपलब्ध छ
यो बाहेक स्क्लेरोथेरापी पनि उपलब्ध छ र पुरानो जुन चिरफार उपचार छन् त्यो पनि उपलब्ध छ. त्यसमा खासै हात र टाँका कैँचीले हुन्छ तर यो इन्डोभास्कुलर मेसिनहरू चाहिन्छ. यी प्रविधिबाट चाहिँ उपचार गर्दाखेरि यसको साइड इफेक्ट चाहिँ हुन्छ कि हुँदैन त? साइड इफेक्ट चाहिँ सर्ट टर्म हुन्छ. अब बन्द गरेपछि त्यो हामीले निकाल्ने होइन. यो ठ्याक्कै रगत चुहिएर अङ्गुर हो त्यसलाई हामीले बन्द गरेपछि सुकेर किसमिस जस्तै ढिका ढिका हुन्छ. अनि त्यो अलिअलि छाम्दा दुख्ने, गिर्का गिर्का हुने, कहिले काहीँ अलिक खुट्टा सुनिने, त्यो सबै नर्मल हुन्छ. हराएर दुई चार दिन हराएर जान्छ. भनेपछि लङ टर्ममा देखिने त्यस्ता साइड इफेक्ट चाहिँ हुँदैन? लङ टर्म चाहिँ हुँदैन. उपचार प्रविधिको कुरा गर्नुभयो अघि यहाँले, जस्तो रेडियो फ्रिक्वेन्सी एभलुसनको कुरा गर्नुभयो. यो क्यान्सरको उपचार जस्तै हो त यो? त्यो रेडिएसन हो, यो रेडियो फ्रिक्वेन्सी र डिभाइस हो जुन हाम्रो खुट्टा जस्तै मान्छेले दिमाग पनि युज गर्छन्. आरएफए डराउने हो, हिट थर्मल एभलेसन हो, हिट एभलेसन. हिटको प्रयोगले त्यो भेनलाई बन्द गर्ने हो, त्यसलाई डिस्ट्रोय गरेर टालिदिने हो. नो रेडिएसन. रेडिएसनमा र यो पद्धतिमा चाहिँ के फरक छ त त्यसो भए? अब जुन हजुर रेडिएसन भन्नुभयो नि, खास यो रेडियो फ्रिक्वेन्सी मेसिन रेडिएसन कज गर्ने होइन. र यसमा म हामी यो गर्दाखेरि अब इन्डोभास्कुलर बाहिरबाट गर्ने नि, भित्र त चिरफार गरेको छैन के देख्ने. अनि हाम्रो हेर्ने माध्यम अल्ट्रासाउन्ड हुन्छ, युएससी डप्लर अल्ट्रासाउन्ड, त्यहाँ हेर्दै गर्ने हो. र त्यसको पनि जिरो रेडिएसन. त केही डक्टर छन् यही आरएफए गर्दाखेरि क्याथल्याबमा गर्छन् र क्याथल्याबले जुन सिटीहरूकै भयो डाइरेक्ट रेडिएसन प्रड्युस गर्छ. यो बाहेक पनि हामी अल्ट्रासाउन्ड गर्दा पनि सक्दो गर्भवती बिरामीलाई पनि हामी गर्दैनौँ, बरु दुई वर्ष कुराएर नै गर्छौँ. दुध सुध खान छोडेपछि तिन वर्ष कुराएर तबसम्म रोकथाम, स्टकिङ लाउने, ब्यान्डेज लाउने, क्रिम लाउने पनि गर्छौँ कि आराम होस्. तर यो सबले रोक्नेको हुँदैन, त्यो टेम्पोरेरी सल्युसन. रोक्नेको गर्न उपचारै गर्नुपर्छ. र उपचार गरेपछि मैले यो भने नि केही वर्ष कति फर्किन्छ भने त्यसलाई फेरि बन्द गर्न मिल्छ, राख्नु हुँदैन. तर जुन हाम्रो लेजर र रेडियो फ्रिक्वेन्सी मेसिन छ नि, यसको जिरो रेडिएसन छ, यसले रेडिएसन कज गर्दैन. यो र हाम्रो उता क्यान्सरको रेडिएसन त्यो बेग्लै कुरा हो. यसले हिट मात्रै जेनेरेट गर्ने, त्यो भेनलाई डिस्ट्रोय गर्ने, नो रेडिएसन. मुटुको समस्या भएका बिरामीहरूमा अथवा यो बाइपास सर्जरीको लागि चाहिँ खुट्टाको नसा लिने अथवा प्रयोग गर्ने गरिन्छ भनेर भनिन्छ होइन? भेरिकोस भेनको समस्या भएका बिरामीहरूमा चाहिँ कसरी सम्भव छ त? भेरिकोस भेन भएपछि रोग लागेको भेन हो, त्यसलाई हामीले मुटुमा जोड्न मिल्दैन. त्यसले खुट्टा बिगार हामी उपचार गर्छौँ नि, त्यो अवस्थामा हातको नसा जोड्न मिल्छ. त्यो बाहेक पनि आर्टिफिसियल सिन्थेटिक ग्राफ्टहरू पाउँछन्, त्यो पनि जोड्न मिल्छ. र जोड्नु अगाडि जहिले हामीले भेन म्यापिङ गर्छौँ ग्राफ्टको लागि, कार्डियक सर्जनहरूले गर्छन्, त्यो क्राइटेरिया पुरा भए मात्रै जोड्ने. तर भेरिकोस भेन त्यो क्राइटेरियामा जाँदैन, ठुलो भए सुनेर त्यो लाउन मिल्दैन. अरू अल्टरनेटिभतिर जानुपर्छ, जुनमा हातको नसा भयो या सिन्थेटिक क्राफ्टहरू आउँछ त्यो लाउनु पर्ने हुन्छ. जस्तो भनौँ न, अब सुरुवाती चरणमा देखिएको बेलामा यो समस्याको उपचार गर्दाखेरि जस्तो हामीले देखेका हुन्छौँ दागहरू हुन्छ होइन, यो दागहरू उपचारपछि हट्दै जान्छ अथवा के हटाएर जान्छ? अब कसैको घाउमा छालै गइसकेको हुन्छ, त्यो पनि यो उपचारपछि नि केही समय नयाँ छाल आउँछ, घाउहरू भरेर आउँछ र दागहरू पनि हटाएर जान्छ. उपचारपछि यो समस्या बल्झिने सम्भावना चाहिँ कतिको रहन्छ? फर्किने रोग हो. उपचारपछि पनि अब धेरै मोटाउनु भयो, धेरै उभ्नु भयो, सुत्केरी भयो भने फेरि अब बन्द गरियो त यसको हाँगा टन्ने हुन्छ, कुनै कुनै हाँगा खुलिरहन्छ, त्यसलाई फेरि टाल्न मिल्छ. भनेपछि अब यो हाम्रो दैनिक जीवनसँग जोडिएको कुरा जस्तो देखियो होइन त? हजुर, कमन डिजिज हो. तपाईँले पुरै नेपालभरि सब खुट्टामा गएर चेक गर्नुहुन्छ नि, दसजनामा दुई तिनजना निस्किन सक्छ नेपालको कुरा गर्दा. किताबमा छ, अब नेपाललाई पनि लिऊँ न, नेपालमा कम हुन्छ किन मान्छेहरूको त उकालो ओह्रालो धेरै गर्छन्, गरौँ उचाल्ने काम र उभ्ने काम. मेरोमा आउने अघि उहाँले भन्नु नि 80% बिरामी विदेशबाट आउँछन्, एकदम विदेशी बिरामी आइरहेछन्. यो हामीलाई गर्वको कुरा हो, टन्नै विदेशी पनि यहाँ गरिसक्यो. मित्र राष्ट्रको अरुणाचल प्रदेशबाट बिरामी आउँछ मेरोमा गएर आउन, युपीबाट कहाँ कहाँ खोजेर आउँछन्, किन यो जुन उपचार हामी काठमाडौँ दिन्छौँ नि युपी बिहारमा छैन, दिल्ली बम्बईतिर छ, युपी बिहार त्यति छैन. र गर्ने पनि प्रायः अरू विभागको डाक्टर, अब प्लास्टिक सर्जन, कार्डियोथोरेसिक सर्जन, यिनीहरू पनि गर्छन् सानो सानो ठाउँमा. त जुन ठुल्ठुलो सहरमा त मान्छे भास्कुलरै खोज्छन् नि, त्यही कारणले 80% बिरामी मेरो बाहिरबाट आउँछ. हुन त यहाँले भन्नुभयो कि यो समस्या भनेको प्राणघातक होइन भनेर भन्नुभयो. कहिलेकाहीँ नसा फुल्दै गएर होइन फुट्यो भने, इनकेस फुटिहाल्यो भने यसले कुनै जटिलता निम्त्याउँछ कि निम्त्याउँछ? जटिलता नआउन्जेल प्राणघातक होइन, लाइफस्टाइललाई, क्वालिटी अफ लाइफलाई.
तर एउटा एक्युट स्टेज सडनली फुट दियो चोट लागेर कति आउँछन् अनि त्यस्तो ब्लिडिङ भयो त्यस्तो उपचार गरेर पनि मान्छेको ज्यान पनि जान सक्छ सबै ब्लड निस्किएर अर्को क्रोनिकमै घाउ भइसक्यो मासु पाकिसक्यो डायबिटिज छ हड्डीलाई त्यस्तो उपचार त्यस्तोमा पनि प्राणघातक हुनसक्छ मैले भनेको थिएँ अस्टियोमायलाइटिस हुन्छ हड्डी इन्फेक्सन कुटे काट्नु पनि कन्डिसन आओस् र मान्छेले अरू कम्प्लिकेसन छ हाइपरटेन्सन सुगरहरू अनि माथि शरीर ज्यान पनि जान सक्छ तर त्यो रेयर हो नट मच कमन त्यतिसम्म बिरामी पनि कुट्दैनन् उपचार गराइहाल्छन् हामीले भनौँ न धेरैजसो दुब्लो मानिसहरूमा नसा फुलिएको बाहिरैबाट देख्न सक्छौँ कि यसलाई पनि भेरिकोस भेनको समस्या हो भन्न मिल्छ त्यो अब उसको हाम्रो नापतोल हुन्छ अब उसको देखेर पनि अब उसको हाम्रो जुन अब 2 मिलिमिटर हामी नर्मल हुन्छ त्यतिमै साइज छ भनेपछि नर्मल हो तर भेरिकोज मान्छेको 4 मिलिमिटर माथि गइरहन्छ त्यस्तोमा भेरिकोज भेन भनिन्छ त्यही कारणले देख्ने बित्तिकै सबै भेन भेरिकोज होइन भेरिकोजको रगत चुहेपछि नसाको सेप बिग्रेर आउँछ त्यो सिधा छ र साइज पनि हेर्नुपर्ने हुन्छ र बिरामी कति गाह्रो गरेछ उपचारकै कुरा गरौँ फेरि होइन उपचारपछि दैनिक जीवनशैलीमा फर्किनको लागि चाहिँ कति समय लाग्छ उपचारको 2 घन्टामा हिँडेर घर जान मिल्छ त्यति हिँड्न डुल्न पाइन्छ नेक्स्ट डेबाट नर्मल एक्टिभिटिज लामो सफर गरुङ उचाल्ने हेभी एक्सर्साइज नगर्ने लाइट एक्सर्साइज फ्रम नेक्स्ट डे एभ्रिथिङ इज अलाउड यसको हरेक स्टेजमा गरिएको उपचारपछि नै चाहिँ हिँड्न उड्न मिल्छ इभन लेट स्टेजमा गरे पनि त्यही दिन हिँड्न मिल्छ घर जान मिल्छ बिना चिरफार उपचार हुन्छ अब रोकथामको कुरा आउँछ होइन यसको रोकथामको लागि हामीले के कस्ता उपायहरू अप्नाउन सक्छौँ त सबसे मेन त्यही अब हाम्रो लाइफस्टाइल चेन्ज गर्नु पऱ्यो हेल्दी डाइट किनकि खराब स्मोकिङ डायबिटिज होइन कोलेस्ट्रल सबैको कनेक्सन छ योसँग हेल्दी लाइफस्टाइल हेल्दी फुड खाने एक्सर्साइज गर्ने खुट्टा चलाउने काम बढी गर्ने वाकिङ जगिङ रनिङ स्विमिङ अरू के रिस्क फ्याक्टर छ त्यसलाई कन्ट्रोल गर्ने अब फ्यामिलीमै अब सब नर्मल मान्छेले नगरे पनि हुन्छ तर कसैको अब मान्छे दुब्लो पातलो छ तर बुवाले भयो अनि छोरा आउने चान्स हुन्छ अनि त्यो मान्छेले त्यस्तो पनि अब प्रिभेन्सन लिने मोटो नभए पनि प्रिभेन्सन लिने स्टकिङ लाउने बानी गर्ने खुट्टा चलाइराख्ने धेरै खुट्टा झुन्ड्याएर नउभ्ने खुट्टा उचालेर बस्ने यो सब गर्नुपर्छ समय र जानकारीको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू हवस् त आजको लागि कार्यक्रम इमेज हेल्थ यति नै इमेज च्यानल हेर्दै रहनुहोला नमस्ते